चिचिला गाउँपालिका र सिलिचोङ मल्टिमिडियाको सहकार्यमा गाउँपालिका र सेवाग्राही बीच पारस्परिक जवाफदेहिता कायम गर्ने उद्देश्यका साथ तयार गरिएको रेडियो प्रस्तुति चिचिला सन्देश। नमस्कार, रेडियो कार्यक्रम चिचिला सन्देशको 23 श्रृङ्खलामा पनि हार्दिक स्वागत गर्छु। म प्रस्तुता विमला गुरुङ। चिचिला गाउँपालिकाको सहयोगमा सिलिचोङ मल्टिमिडियाले उत्पादन गरेको यो कार्यक्रम सङ्खुवा सभाका दुई रेडियोहरूबाट प्रसारण हुँदै आएको छ। यो कार्यक्रम सामुदायिक रेडियो खातबारी एफएम 105.8 मेगाहर्चबाट सोमबार साँझ 6:30 बजे प्रसारण हुने गरेको छ भने रेडियो सङ्खुवा सभाबाट हरेक मङ्गलबार बिहान 7:30 बजे प्रसारण हुने गर्दछ। त्यसबाहेक सिलिचोङ मल्टिमिडिया युट्युब च्यानलबाट पनि फुर्सदको समयमा सुन्न सक्नुहुनेछ। गएको कार्यक्रममा कोरोना संक्रमणपछि पठन पाठन रोकेको चिचिला गाउँपालिकाले शैक्षिक कार्यक्रम कसरी सञ्चालन गरिरहेको छ भन्ने विषयमा जानकारी प्रस्तुत गरेका थियौँ। आजको कार्यक्रममा भने आगामी आर्थिक वर्षका लागि तयारी हुँदै आएको वार्षिक नीति कार्यक्रम तथा बजेट विशेष बनाएका छौँ। गाउँपालिकाका विषयगत समितिको बैठकको निर्णयको बारेमा रिपोर्ट र आगामी आर्थिक वर्षको लागि पालिकाको प्राथमिकताको विषयमा गाउँपालिका अध्यक्ष पासाङ नुर्बु शेर्पासँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। त्यस्तै आगामी कार्यक्रम र बजेट सम्बन्धी नागरिकहरूको विचार तथा सुझावहरू समेत समावेश गर्नेछौँ। त्यसबाहेक साताको प्रश्न स्तम्भ पनि राख्ने नै छौँ। दोस्रो चरणको कोरोना भाइरस संक्रमणको अवस्था अझै उस्तै छ। संक्रमणका बीच पनि सुरक्षा विधि अपनाएर गतिविधिहरू सञ्चालन गरिरहेको गाउँपालिकाले आगामी आर्थिक वर्षको नीति कार्यक्रम तथा बजेट तर्जुमा सम्बन्धी काम धमाधम गरिरहेको छ। हालसम्म विषयगत शाखाको बैठकहरू सम्पन्न भइसकेका छन्। विषयगत समितिले गरेका निर्णयहरू गाउँपालिकालाई सुझावको रूपमा सिफारिस गर्ने प्रावधान छ। आगामी आर्थिक वर्षको लागि कुन समितिले के कस्ता निर्णयहरू गरेका छन् त? यस विषयमा एक रेडियो सामग्री तयार गरेका छौँ। अब प्रस्तुत छ उक्त जानकारीमूलक सामग्री। चालु आर्थिक वर्षको अन्त्यसँगै आर्थिक वर्ष 2078-79 को लागि चिचिला गाउँपालिकाले प्रक्रिया सुरु गरेको छ। सङ्घीय सरकारबाट बजेटको सिलिङ प्राप्त भएसँगै विषयगत समितिको बैठक सम्पन्न भएको छ। नीति तथा कार्यक्रमका लागि गाउँ कार्यपालिकालाई सिफारिस गर्ने गरी सबै विषयगत समितिको बैठक सम्पन्न भएको हो। पारित गरेका निर्णयहरू सुनाउनुहुँदै सामाजिक विकास समितिका संयोजक चन्द्रबहादुर गुरुङ। शिक्षातर्फ 21 स्कुलहरू छ, त्यसमा पनि हाम्रो जस्तै मावि 4 र निमा गरेर 8 स्कुल छ। त्यो स्कुलहरूलाई हामीले घेराबार गर्ने, कम्पाउन्ड घेराबार गर्ने भन्ने एउटा निर्णय गरेको छौँ। र मावि र निमा स्कुलहरूको लागि खेल मैदानको लागि पनि हामीले एउटा प्रस्तावहरू लिएर हामीले अगाडि बढेको छौँ। गाउँपालिकाबाट दरबन्दी सिर्जना भएको शिक्षकहरूलाई जस्तै अहिले नेपाल सरकारले चाहिँ तलब 2000 दरले बढाएको छ र त्यसलाई पनि हामीले जुन शिक्षकहरूलाई हामीले नियुक्त गरेका छौँ उहाँहरूलाई पनि हामीले अहिले नेपाल सरकारले गरेको निर्णयहरूलाई नै मानेर उहाँहरूको पनि तलब वृद्धि गर्ने भन्ने कुराहरूलाई पनि हामीले अगाडि बढाएर कार्यपालिकामा पेस गर्ने भन्ने एउटा निर्णय गरेको छौँ। सबै माध्यमिक विद्यालयहरूलाई का लागि हामीले चाहिँ अनुशासन इन्चार्जको पनि चाहिन्छ भन्ने एउटा व्यवस्था गर्नुपर्छ भन्ने निर्णयहरू गरेका छौँ र त्यसमा हामीले 2 माविमा राखिसकेका छौँ र त्यसको लागि अब 2 माविमा बाँकी र 3 निमामा पनि राख्ने भन्नेहरू पनि निर्णय गरेका छौँ। र यस्तै यस्तै अब राष्ट्रपति रनिङ सिल्डलाई चाहिँ हामीले निरन्तरता दिने भन्ने कुराहरू पनि हामीले निर्णय गरेका छौँ। र स्वास्थ्यतर्फ चाहिँ जस्तै हाम्रो सामुदायिक
इकाई तथा गाउँ घर क्लिनिक आवश्यकता अनुसार र हामीले त्यो गाउँ घर क्लिनिक भवन चाहिँ बनाउने पनि हामीले व्यवस्थापन गरेका छौँ। स्वास्थ्य चौकी स्तरमा एक्सरेको व्यवस्था गर्ने भन्ने पनि हामीले त्यो गरेका छौँ। जहाँ जहाँ हाम्रो भवनहरू निर्माण छ इन्टरनेट जोडन गर्ने पनि हामीले प्रस्तावहरू लगेका छौँ। र हामीले र अब महिला विकासको तर्फमा चाहिँ हामीले विगतको जति पनि कार्यक्रमहरू गरेका छौँ त्यसलाई निरन्तरता दिने भन्ने नै छ। र 60 वर्ष पुरा भएका विदुरहरूलाई आवश्यक प्रोत्साहन महिनाको चाहिँ 500 को दरले दिने भन्ने एउटा कुराहरू पनि हामीले गरेका छौँ। र खेलकुदहरूमा अब चिचिला गाउँपालिका खेलकुद अन्तर्गत हामीले प्रत्येक वर्ष बजेट छुट्याएर खेलकुदलाई पनि हामीले जस्तै भलिबल फुटबल सांस्कृतिक कार्यक्रमहरू गरेर चाहिँ हामीले बजेट छुट्याएर यसलाई पनि हामीले निरन्तरता दिने भन्ने प्रस्तावहरू र मोटामोटी यस्तै प्रस्तावहरूलाई निर्णय गरेर हाम्रो एउटा समितिले एउटा खाका बनाएर कार्यपालिकामा सिफारिससहित यो निर्णयहरू फोटोकपी गरेर हामीले पेस्ने निर्णय गरेको छौँ। अन्य पालिका जस्तै सबैभन्दा धेरै बजेटको प्राथमिकतामा पर्ने भौतिक पूर्वाधार समितिले चाहिँ के कस्ता निर्णयहरू गरे त? भौतिक पूर्वाधार समिति संयोजक राजेन्द्र घले, हिजो गरेको चाहिँ ट्र्याक ओपनहरूमा अब हामी प्रत्येक बाटोलाई सोलिङ गराउने, त्यस सोलिङ गरिसकेपछि त्यहाँको जनताले छिटो छरितो गाउँपालिका अथवा वडा कार्यालय भनेको एउटा हाम्रो चाहिँ सेन्टर पोइन्ट हो, त्यसबाट पाउने सेवा सुविधा छिटो छरितो गरेर पाओस् र सहरी साधनहरू चला के अरेबाट र बिरामीहरू हुन्छन् एम्बुलेन्सको विषयमा पनि हामी प्रत्येक टोल टोलमा पीडाको बाटोहरूलाई हामी सोलिङको अवधारणा लिएका छौँ र ब्याकटिङ ड्रेन अनि कुलो यी कुराहरू भएको छन्। अब तपाईँको चाहिँ स्कुल भयो भौतिक स्कुलहरूको पनि तार बिराहरूलाई चाहिँ को आवश्यकता छ, विद्यार्थी लापरवाही भएको कारणले गर्दा पढाइ भएको छ। स्वास्थ्यको विषयमा पनि अब स्वास्थ्य भवनहरूलाई पनि हामीले प्रत्येक ठाउँको स्वास्थ्य भवनहरू निर्वाह गर्ने र स्वास्थ्य भवनबाट चाहिँ हामीले गाउँ टोलका बिरामी हुनेहरूलाई त्यही सक्दो गाउँबाट नै हामी सेवा सुविधा दिन सकोस्। नागरिकहरूको जीवन स्तर उकास्ने समिति भनेर समेत चिनिने आर्थिक विकास समितिले गत वर्षहरू जस्तै नागरिकहरूलाई कृषि र पशुपालनमा अनुदान दिने निर्णय गरेको छ। थप जानकारी दिनुहुँदै आर्थिक विकास समितिका संयोजक गजेन्द्र बहादुर राई, 5 वडाहरूमा एक खालको प्याकेज कार्यक्रम गर्ने निर्णय गरेको छु। गाई भैँसी बाख्रा पालन पनि अब सबैलाई मिलाएर दिनुपर्छ अथवा कृषकहरूलाई अब उहाँहरूको इच्छाअनुसार हामीले उ गर्नुपर्छ भन्ने कुरा गरेको छौँ। र अर्को कुरो, चिचिला गाउँपालिकाले आर्थिक हिसाबको बाटोमा यो छ्याङकुटी बेतगारी यो चिचिला हुँदै 5 वडाको माथिल्लो माङमा क्षेत्रसम्म एउटा चियाको नर्सरी राखेर चियालाई उत्पादन गर्ने, त्यो रोड साइडमा सबैतिर यो चियाको नर्सरी गर्नुपर्छ भनेर मैले एउटा प्रस्ताव राखेको छु। र अर्को, कुवापानी हुँदै 3 वडा कार्यालयसम्म पनि चिया उत्पादन हुने ठाउँ अति राम्रो भएको हुनाले यसलाई नर्सरी राखेर एउटा संयुक्त रूपमा हामीले यसलाई राख्नुपर्छ। यो चियाको नर्सरी हुँदै गर्दा राखिसकेपछि एउटा हामी यहाँ चिया बगान साइडमा पनि चियाहरू किसानहरूले यसलाई प्रशोधन गर्न नसक्ने देखिएको हुनाले एउटा मिनी फ्याक्टरीको पनि राख्नुपर्छ भनेर एउटा प्रस्ताव राखेको छु। र अरू त्यस्तै हो, हामीले गाउँपालिकामा सधैँ गरिरहेको साना साना बिउ वितरण, च्याउको बिउ वितरण र टनेला लगायत त्यो कन्टिन्यू राखेको छु किनभने किसानहरूले यो मागिरहेछन्। बायर बोका लगायत अन्य भेडा थुम्बाहरू पनि दिनुपर्छ भनेर हामीले प्रस्ताव राखेका छौँ। र अरू पुरानै कुराहरू छ। र अरू चाहिँ मैले तरकारी खेती र बाख्रा पालन गर्ने कुराहरू चाहिँ सबै वडालाई एउटा प्याकेजको रूपमा दिनुपर्छ भने विषयगत अथवा हिसाबले हामीले यो कुरो राखेको छौँ। स्थानीय तहको अदालतको रूपमा परिचित गाउँपालिका उपाध्यक्षको संयोजकत्वमा रहेको न्यायिक समितिले यस वर्ष अत्यन्तै राम्रा निर्णयहरू गरेका छन्। पालिकामै न्यायिक इजलासको व्यवस्थादेखि गाउँ गाउँमा मेलमिलापकर्ताहरूको व्यवस्था गर्ने गरी गाउँपालिकालाई सिफारिस गरेको न्यायिक समितिका सदस्य बालकुमार तामाङले जानकारी दिनुभयो। चिचिला गाउँपालिकाको न्यायिक समितिको निर्णय यसपालि अब आउँदो आवमा कार्यान्वयन गर्ने गरेर हामीले बुदागत रूपमा 2-4 बुदामा निर्णय गरेका छौँ। एउटा सक्रिय रूपमा न्याय सचिवलाई स्थापना गर्ने र कानुनी परामर्शको लागि एकजना कर्मचारी करारमा आवश्यकता अनुसार नियुक्त गर्ने, समितिको सबैजनाको छाप बनाउने, लेटर प्याडहरू बनाउने, दर्ता रसिद किताबहरूदेखि लिएर आवश्यक पर्ने सबै रसिदहरू तयार गर्ने र अब हाम्रो कार्यालयमा चाहिँ दर्ता हुन आउने
निवेदकहरूलाई चाहिँ निवेदन शुल्क 200 पनि राजस्व उठाउने पनि निर्णय गरिएको छ। अर्को महत्त्वपूर्ण भनेको हामीले विगतको सालबाट नै तयारी गर्दै गरेको कुरो कोभिडको कारणले हामीलाई अलिकति पछाडि धकलेको थियो र यसपालि हामीले जस्तो सुकै समस्यासँग जुधेर भए पनि न्याय सम्पादन गर्नको लागि चाहिँ प्रत्येक वडामा चार चारजना चाहिँ मेलमिलापकर्ता नियुक्ति गर्ने निर्णय गरेको छौँ। यसले गर्दाखेरि चाहिँ गाउँघरमा हुने विवादहरूलाई छिटो छरितो र पवित्र रूपमा आत्मैदेखि सफा हुने एउटा चाहिँ पवित्र न्याय सम्पादन गर्नको लागि चाहिँ मेलमिलापकर्ताको आवश्यकता हुने हुँदाखेरि त्यो गर्ने तयारी गरेका छौँ। विपद तथा वातावरण समितिले पनि 8 बुदामा विभिन्न निर्णयहरू गरेका छन्। त्यसमध्ये मुख्य मुख्य निर्णयहरूको बारेमा विपद तथा वातावरण समिति संयोजक मीरबहादुर राईले यसरी जानकारी गराउनु भएको छ। जिल्ला बजारको फोहोर मैला व्यवस्थापनका लागि निर्णय भएको माने डाँडामा डम्पिङ साइट निर्माणका लागि आवश्यक बजेट व्यवस्थापन गर्न गाउँ कार्यपालिका तथा गाउँ सभा समक्ष सिफारिस गर्ने निर्णय गरियो एक नम्बरमा। अनि दुई नम्बरमा त्यसै गरी चाहिँ नि जिल्ला गाउँपालिकाभित्र प्रत्येक घर धुरीको जुठेलनाबाट निस्किने फोहोर मैला खोला नाला पानीको मुहानसम्म पुग्न नदिने र त्यसलाई परिसर बारीमा प्रयोग गर्ने तथा फोहोर मैला वर्गीकरण पुनः प्रयोग गर्ने जस्ता फोहोर मैला व्यवस्थापनका विधि अपनाउन चेतनामूलक कार्यक्रम सञ्चालनका लागि आवश्यक नीति निर्माण तथा कार्यान्वयन गर्न गाउँ कार्यपालिका तथा गाउँ सभा समक्ष सिफारिस गर्ने निर्णय गरियो। अर्को त्यस्तै गरी अब धुवाँ रहित कार्यक्रमलाई निरन्तरता दिने र त्यसका लागि गाउँ पालिकाबाट निश्चित प्रतिशत अनुदान सहुलियतको व्यवस्था गर्न गाउँ कार्यपालिका तथा गाउँ सभा समक्ष सिफारिस गर्ने निर्णय गरियो। त्यसै गरी चाहिँ नि अब अर्को रहेछ अरुणचिन जलविद्युत परियोजनाबाट निष्कासित फोहोर मैला अव्यवस्थित रूपमा अरुण नदीमा निर्वाहक रूपमा थालिएको र उक्त कार्य गैर कानुनी तथा गैर जिम्मेवार भएको र यसले जल प्रदूषण लगायतका वातावरणीय प्रदूषण बढाउँदै लगेको अवस्थालाई ध्यानमा राखी उक्त कार्यलाई नियमन गरी प्रदूषणका लागि जिम्मेवार पक्षलाई दक्षिण दण्डित गर्न आवश्यक नीतिगत तथा कानुनी कारवाहीको प्रक्रिया अघि बढाउन गाउँपालिकालाई सिफारिस गर्ने निर्णय गरियो। त्यस्तै गरी घरासी रूपमा तथा व्यावसायिक केन्द्र बजार पसलहरूबाट निस्कने सिसा तथा प्लास्टिक जन्य फोहोर व्यवस्थापनका लागि वातावरण मैत्री उपायहरूको प्रवर्धन गर्न सम्पूर्ण घर बजार पसलहरूलाई अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्ने तथा स्थानीय टोल विकास संस्था सामुदायिक क्लब आमा समूह युवाहरूलाई परिचालन गर्न आवश्यक नीतिगत कार्यक्रमगत तथा आर्थिक व्यवस्थाका लागि गाउँ कार्यपालिका तथा गाउँ सभा समक्ष सिफारिस गर्ने निर्णय गरियो। र अर्को रहेको छ जिल्ला गाउँपालिका भित्रका विपद जोखिम जन्य क्षेत्रहरूको पहिचान गर्ने सोको तथ्याङ्क र अभिलेख तयार गरी सो क्षेत्रको विपद जोखिम न्यूनीकरणका लागि आवश्यक नीतिगत कानुनी र आर्थिक तथा कार्यक्रमगत व्यवस्था गर्न गाउँ कार्यपालिका तथा गाउँ सभा समक्ष सिफारिस गर्ने निर्णय गरियो। त्यस्तै गरी प्रत्येक वर्ष हुने आगलागी तथा वन जङ्गल क्षेत्रमा हुने डढेलो नियन्त्रणका लागि जिल्ला गाउँपालिका भित्रका सामुदायिक वन उपभोक्ता समितिहरूलाई आवश्यक सामग्रीहरू व्यवस्थापन गरी हस्तान्तरण गर्ने गाउँ कार्यपालिका तथा गाउँ सभा समक्ष सिफारिस गर्ने निर्णय गरियो। तुलनात्मक रूपमा विधेयक समितिले थोरै निर्णय गरेका छन्। आवश्यक कार्यविधिहरू निर्माण गरिसकेको र आगामी दिनमा आवश्यक पर्ने कार्यविधिहरू निर्माण गर्ने लगायतका केही निर्णयहरू गरिएको विधेयक समितिका संयोजक हर्क बहादुर गुरुङले जानकारी दिनुभयो। हामीले दुईवटा प्रस्तावहरू बनाएको छ। तपाईँको चाहिँ एउटा प्रस्ताव चाहिँ विभिन्न एनियली तथा कार्यक्रमहरूलाई समय सापेक्ष रूपमा चाहिँ संशोधन तथा कार्यान्वयन गर्दै लैजाने, यसलाई चाहिँ तपाईँको यसमा चाहिँ विभिन्न एउटा चाहिँ विषयगत अब कुनै पनि अब कानुनी कुराहरू आइसके पश्चात त्यसको विषय चाहिँ के हो त्यसको बुझेर अब कानुन भन्ने कुरा चाहिँ अब त्यो जतिखेर चाहिँ आवश्यक पऱ्यो त्यतिखेर बनाउनु पर्ने भएको हुँदा र यो यस्तै एउटा प्रस्ताव बनाएको छ। यो चाहिँ अब यो पनि अब हामीले अब तीन तहको सरकारसँग चाहिँ सङ्घीय सरकार प्रदेश सरकार र स्थानीय सरकारसँग चाहिँ नबाजिने गरी त्यसलाई चाहिँ हामीले हाम्रो चाहिँ एउटा चाहिँ विधेयन सम्बन्धी एउटा चाहिँ समितिबाट चाहिँ गाउँपालिकामा चाहिँ सिफारिस गरेर त्यहाँ चाहिँ कार्यपालिका या गाउँसभाले छलफल गरेर त्यसलाई चाहिँ एकदम
चुस्त दुरुस्त बनाउने हिसाबले एउटा चाहिँ प्रस्ताव बनाएको छ र दोस्रोमा चाहिँ हाम्रो तपाईँको यो चिचिला गाउँपालिकाले तर्जुमा तथा कार्यान्वयन गरेका चाहिँ विभिन्न एउटा चाहिँ विषय कुराहरू हुन्छ अब त्यसलाई चाहिँ अलिकति विशेष वस्तुलाई चाहिँ विशेष कुरालाई चाहिँ अगाडि बढाउने भनेर चाहिँ हामीले त्यसलाई नै एउटा चाहिँ प्रस्ताव बनाएको छ र विभिन्न ऐन नियाली तथा कार्यविधिहरूको कार्यान्वयन चाहिँ जतिखेर पनि अब त्यो एउटा चाहिँ विषयवस्तु अनुसारले चाहिँ एउटा कार्यविधि एउटा चाहिँ यो विधेयक सम्बन्धीले चाहिँ गर्नुपर्ने भएको हुँदा र अहिले हामीले धेरै प्रस्तावहरू बनाइराख्नुभन्दा पनि त्यसको विषय वस्तुलाई चाहिँ नबाजिने गरेर अब हामीले चाहिँ कार्यविधि बनाएर त्यसको चाहिँ अगाडि बढाउनु भन्ने विशेष कुराहरू चाहिँ हामीले त्यहाँ अगाडि बढाएको छ सुशासन समितिले पनि महत्त्वपूर्ण निर्णयहरू गरेका छन् यसबारे थप जानकारी गराउनु हुँदै सुशासन समितिका सदस्य बालकुमार तामाङ कर्मचारी र जनप्रतिनिधिहरूको क्षमता विकास गर्ने कुराहरू कर्मचारीको कार्य सम्पादनको आधारमा उहाँहरूलाई चाहिँ प्रोत्साहन भत्ताहरू वितरण गर्ने दिने कुरो शिक्षक र स्वास्थ्य कर्मीहरूलाई आवश्यकता अनुसार उहाँहरूलाई चाहिँ करारमा पदपूर्ति गर्ने कुरो पनि ल्याएको छौँ प्रस्ताव गरेका छौँ र आन्तरिक लेखा परीक्षण तथा नियन्त्रण प्रणालीमा चाहिँ चौमासिक रूपमा कार्यालयको चाहिँ चौमासिक रूपमा चाहिँ गर्ने र टुटी भएको विषयहरूलाई चाहिँ कार्यपालिकाबाट छलफल गरेर सुधारमा ल्याउने कुरोहरू गरेका छौँ योजनालाई प्रभावकारी रूपमा बनाउनको लागि आर्थिक वर्ष सुरुवात भएकै बेलादेखि नै यो योजना सञ्चालनको लागि चाहिँ हामीले अभिमुखीकरण तालिम सञ्चालन गर्ने कुरा गरेका छौँ सेवाग्राहीलाई चाहिँ शिष्ट सभ्य र छरितो सेवा प्रदान गर्ने कुराहरू यसपालिदेखि एकदम चाहिँ यो चाहिँ एकदम राम्ररी परिचालन हुनेछ गुनासो सुनाईलाई सम्बोधन गरिन्छ गुनासो सुनाईको लागि विभिन्न ठाउँमा सुझाव पेटिकाहरू राखिएको छ त्यहाँ भएको आएको गुनासोहरूलाई चाहिँ हामीले द्विमासिक रूपमा चाहिँ कार्यपालिकामा पेस गरेर त्यसको गुनासोलाई सम्बोधन गर्ने कुरोहरू गरेछौँ सूचना प्रविधि प्रयोगमा को विषयमा चाहिँ भन्नुपर्दाखेरि सबै वडामा इन्टरनेट जडान गर्ने कुरो गरेका छौँ गाउँपालिका वडापालिकाबाट भएका विभिन्न क्रियाकलापहरूलाई चाहिँ सबै जनताले सूचना सजिलै थाहा पाउने गर्नको लागि विद्युतीय सेवा प्रभावदेखि अन्य सबै प्रकारका सूचना प्रविधिहरू प्रयोग गरिनेछ सार्वजनिक सुनाईको विषयमा प्रत्येक वडाले पनि चौमासिक रूपमा सार्वजनिक सुनाई गर्ने कुरो पनि गरेका छौँ र गाउँपालिकाले नै चौमासिक रूपमा सार्वजनिक सुनाईलाई अगाडि बढाउने कुरोको रूपमा हामीले प्रस्ताव तयार गरेका छौँ नीति तथा कार्यक्रम र बजेट तयार गर्ने विभिन्न सात चरणहरू छन् त्यसमध्ये पहिलो चरण माथिल्लो निकायबाट बजेट सिलिङ प्राप्त हुनु हो संघीय सरकारबाट आगामी आर्थिक वर्षको लागि रु 16,78,00,000 रुपियाँ प्राप्त भएको छ भने प्रदेश सरकारबाट प्राप्त हुन बाँकी नै छ यसरी प्राप्त बजेट पालिकाले पालिका स्तरीय सिलिङ तयार गरी नागरिक सहभागिताका लागि टोल परिषद समेत गर्नु पर्दछ नागरिक र विभिन्न विषयगत समिति मार्फत आएका योजना तथा कार्यक्रमहरूको गाउँपालिकाले अन्तिम टुङ्गो लगाएपछि गाउँ सभामा पेश गरिन्छ गाउँ सभाले उक्त नीति कार्यक्रम तथा बजेट पारित गरेपछि लागू गरिन्छ चिचिला गाउँपालिकाले आगामी वर्ष के कस्ता योजना तथा कार्यक्रमहरू प्राथमिकतामा राख्ने सोच बनाएको छ त यस विषयमा सहकर्मी ध्यान कुलुङले गाउँपालिका अध्यक्ष पासाङ नुर्बु शेर्पासँग कुराकानी गर्नुभएको छ अध्यक्षज्यू आगामी आर्थिक वर्षमा चाहिँ गत आर्थिक वर्षभन्दा चाहिँ के कस्ता फरक योजनाहरू ल्याउने सोचमा हुनुहुन्छ यसपालि चाहिँ बायो इन्जिनियरिङ अथवा हामी त्यसलाई चाहिँ विपद बाटो खनिसकेपछि हाम्रोमा भुछ्याइ पनि हुने र भुछ्याइलाई कसरी चाहिँ त्यसलाई व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरामा हाम्रो चाहिँ दफाभर छलफल र वृहत छलफल हुँदा अब त्यसैले हाम्रो स्थानीय उत्पादन स्थानीय यतैतिर पाउने बोट बिरुवा अम्लिसो अरू अन्य जातको चाहिँ रूपले त्यसलाई बायो इन्जिनियरिङ गर्ने र चाहिँ अब भएमा आयोजनामध्येबाट चाहिँ हामीलाई भयो भने अब यो वर्षको अब कार्यपालिकामा छलफल हुँदा हामी भयो भने 5% चाहिँ एउटा आयोजना भने अथवा त्यो तोकिएको बजेटमध्ये 5% चाहिँ हामीले मर्मत समर कोषमा व्यवस्थापन गर्ने हो कि
अब चाहिँ पछि खनिसक्यो हामीले फोहोर फरक भयो भोलिपल्ट दैवी प्रकोप लागेर फेरि बाटो भरियो भने मर्मत सम्मर भयो भने त्यसलाई फेरि त्यही कोषबाट सञ्चालन गर्न सक्ने त्यही समितिले दिन सक्ने त्यसले नै गर्ने र फेरि कार्यपालिका बसेर कहाँ कहाँबाट पैसा खोजेर गर्नुभन्दा त्यसो गर्दाखेरि चाहिँ अलिकति त्यहाँको समितिलाई अथवा त्यो टोल विकासलाई अथवा त्यो सम्बन्धित बाटोको समितिहरूलाई अथवा त्यहाँको जनतालाई सहज हुन्छ कि भन्ने यो गर्नुपर्छ कि भन्ने हाम्रो छलफल पनि भएको छ। अब यो हामी कार्यपालिकामा पेस भइसके पछाडि अब हामी त्यसमा छलफल गर्छौँ र छलफल पश्चात हामीले व्यवस्थापन गर्ने भन्ने लागेको छ। र अब भनौँ गत सालको कुराहरू अहिलेसम्म अन्तिमसम्म आउँदा कुराहरूलाई भएको समस्या र समस्या पछाडि समाधानको कुराहरू अन्तर्क्रियाबाट यसरी नै हामीले अगाडि बढ्ने कुराहरू रहेको छ। यी चाहिँ छलफल भएका बैठकमा उठेका विषयहरू भए र तपाईँले भोलि प्राथमिकतामा राख्नुपर्ने विषयहरू पनि भए। अब यो बजेट बनाउँदा अथवा नीति तथा कार्यक्रम र बजेट विनियोजन गर्दाखेरि चाहिँ नागरिकहरूको पनि सहभागिता रहनुपर्छ भन्ने हिसाबमा चाहिँ टोल परिषदसम्म पनि जाने त्यो खालको प्रावधान छ। नागरिकहरूको सहभागिता कहिले हुन्छ, अझ टोल परिषद चाहिँ कहिले कसरी गर्नुहुन्छ त? अब पक्कै पनि हाम्रो जुन विषयगत शाखाको चाहिँ समितिको चाहिँ जुन समीक्षा अन्तर्क्रिया अथवा प्रतिवेदन कुराहरू आइसके पछाडि हामीले सहज कसरी हुन्छ भने हामीले योजना तयार गर्दा पनि जब हामी आइसके पछाडि हामीले यस्तो कुराहरू छलफल गरिसके पछाडि हामी टोल स्तरमा हामी एक खालको चाहिँ क्यालेन्डर बनाएर अथवा त्यसको टाइम तोकेर टोल टोलमा हामी योजना प्राथमिकरणको आधारमा योजना छनौट गर्न लागि हामी जनतालाई दिन्छौँ। अब त्यहाँको पहिलो आवश्यकता के हो र त्यसलाई पनि हामीले पहिचान गरेर प्रायोरिटी नम्बर राखेर जस्तै प्रायोरिटी 1, 2, 3 गर्दै राखेर उहाँहरूलाई नै छान्न लगाउने र टोल टोलबाट छानेर आइसकेपछि हाम्रो वडामा आइसकेपछि वडामा फेरि एकचोटि आम वडावासी टोलको त भइहाल्यो, टोल सके पछाडि सबै वडाको आम भेलाको चाहिँ राजनीतिक दल बुद्धिजीवी अथवा त्यहाँको टोल विकास समिति अथवा जुन छनौट गर्दाखेरि बसेको जुन बुद्धिजीवीहरू हुन्छ उहाँहरू नागरिकहरू आइसके पछाडि वडामा फेरि छलफल गर्ने र छलफल गरिसकेपछि त्यो प्रायोरिटीको आधारमा फेरि त्यहाँबाट चाहिँ वडाबाट सिफारिस भएर फेरि चाहिँ माइनर सहित सिफारिस भएर हाम्रो कार्यपालिकामा पेश हुने र कार्यपालिकामा छलफल गरेपछि हामी उहाँहरूको छनौट भएको चाहिँ एउटा प्रायोरिटीको योजना अथवा नगरी नहुने योजनाहरूलाई चाहिँ हामीले समावेश गरेर योजना बनाउने हामी तयारीमा छौँ र यसरी नै गरेर आइरहेको छौँ। अब समीक्षात्मक समय पनि आएको छ यो आर्थिक वर्षमा सञ्चालन भएका सम्पन्न भएका योजनाहरूको, यो विषयगत समितिमा पनि त्यो विषयमा पनि अब समीक्षा एक खालको भयो नै भन्ने लाग्छ। अब सन्तुष्ट कति हुन सकिन्छ यो वर्षको यो विकास र कार्यक्रमहरूबाट? यो वर्षमा हाम्रो सन्तुष्टि हुने कुरा भन्दा अब त हजुर हामी सबैलाई थाहा भएको कुरा अलिकति कोरोनाको कारणले यो चाहिँ हाम्रो आफ्नो चिचिला पालिको मात्रै होइन, यो चाहिँ विश्वभरिको कुरा भएकोले गर्दा यहाँहरूलाई अवगतै छ। तर रहे पनि हामीले फेरि कोरोना भनेर हामीलाई काम गरेन गर्न सकेन भन्ने चाहिँ होइन, तर केही कुराहरू चाहिँ हामीले लगभग हामी वैशाखको पहिलो हप्तामा सक्छौँ भन्ने हाम्रो टार्गेट थियो। यो अलिकति केही कुरा न चैतको चाहिँ लास्टबाट अलिकति समस्या आउँदाखेरि हामी त्यसलाई अलिकति टार्गेट मिट गर्न नसक्यौँ मात्र, तर हामीले गत सालको भन्दा चाहिँ यो वर्ष हामीले काम सशर्तको अनुदानको कार्यक्रम लगायत हाम्रो निशर्त हाम्रो पालिकाबाटै बनाएर विनियोग गरेको बजेटहरू लगभग हामीले 90% चाहिँ कार्यक्रम सकियो भन्ने हाम्रो समीक्षा पनि निस्केको छ। र हामीले 100% पिलाउने चाहिँ अलिकति कुनै कुराहरू चाहिँ यो समुदायमा चाहिँ एउटा भेला पारेर दिनुपर्ने ट्रेनिङको कुराहरू अभिमुख कार्यक्रमहरू अथवा जनचेतनमूलक कार्यक्रमहरू चाहिँ त्यसरी भेला पार्नु नसकेको कारणले हामीले केही कार्यक्रम गर्न सकेनौँ। नभए हामीले विकासको कुरा क्रममा समिति अथवा चाहिँ टेन्डर प्रक्रियाबाट गर्ने चाहिँ भौतिक पूर्वाधारको विकास कुराहरू चाहिँ हाम्रो सुसम्पन्नै भएको छ। केही कुराहरू चाहिँ हामीले यो ट्रेनिङ दिने गोष्ठी चलाउनु पर्ने त्यस्तो कुराहरू जस मानिस जम्मा भेला पारेर गर्नुपर्ने कार्यक्रममा गर्न सकेनौँ, त्यसमा अलिकति हामी चाहिँ दुखी चाहिँ छौँ। अन्तिममा केही छ अध्यक्षज्यू? अन्तिममा म सम्पूर्ण चिचिला गाउँवासीलाई के भन्न आग्रह गर्न चाहन्छु भने अब हामीले प्रत्येक वडामा जुन अहिलेको समीक्षा कार्यक्रमदेखि लगायत हाम्रो योजना छनौटको कुराहरू हामी वडा कार्यालयमा हामी पठाउँछौँ, वडा अध्यक्षहरूलाई हामीले परिपत्रै गर्छौँ अथवा हामी निर्णय गरेर अब योजना छनौट गर्नेको चाहिँ प्रक्रियाहरू अथवा टोल स्तरको योजना कसरी छनौट गर्ने भन्ने कुरा उहाँहरूलाई पठाउँछौँ। यदि उहाँहरूबाट त्यस्तो खबर पाएन भने कतिपय पहिले नै गुनासो आएको थियो, तर त्यस्तो चाहिँ तपाईँहरूले त्यस्तो खबर भइदिएन भने अब हाम्रो चाँडै नै भनौँ अब यो हप्ताबाटै हाम्रो लगभग हामी वडातिर टोलतिर चाहिँ हामी योजना छनौटको लागि हामी वडाको जनप्रतिनिधि साथीहरूलाई हामी खटाउँछौँ र त्यहाँ चाहिँ पक्कै पनि यहाँहरूले चाहिँ वडामा सम्पर्क गरेर खबरै पाउनु भएन भने आफ्नो टोलको योजनाहरू नगरी नहुने अथवा आवश्यकताको योजनाहरू चाहिँ पक्कै पनि तपाईँहरू टोल टोलमा अहिले नै यसो छलफल गरेर अब हामी यो वर्ष योजना यो लगाउनुपर्छ, यो चाहिँ पहिलो प्रायोरिटी भयो भने हामीलाई चाहिँ प्रायोरिटीमा राखेर चाहिँ योजना गऱ्यौँ भने हामीलाई चाहिँ यसले पक्कै पनि एउटा पालिकाले लक्षित गरेको योजनाभित्र हामी पर्छौँ भनेर तपाईँहरूले त्यो योजना बनाइदिनुहोस्
र अनि वडामा अथवा त्यहाँ आउने जनप्रतिनिधि तपाईँहरू सल्लाह गरेर योजना छल्नु गर्नुहोस् वडामा पठाउनुहोस् र वडाबाट चाहिँ पालिका पठाउने र सभामा पेश हुने कुराहरू चाहिँ यहाँहरूले पक्कै पनि गर्नुहुनेछ भन्ने मैले अपेक्षा नै गरेको छु। र अब हामीलाई चाहिँ हाम्रो पालिका अथवा गाउँपालिकाले अथवा हामी पालिका जनप्रतिनिधि कर्मचारीले हाम्रो नै लक्ष्य के हो भने पहिलो प्रायोरिटी र आवश्यकता कोसँग हुन्छ भने साँच्चीकै जनताले नै छानेको योजना हुनुपर्छ भन्ने नै हो। यसमा कुनै राजनीतिकरण यसमा व्यक्तिगत स्वार्थ चाहिँ त्यस्तो हाम्रो पालिकाबाट हुँदैन र त्यस्तो कुनै कदम कदाचित कुनै ठाउँमा वडा टोलमा त्यस्तो भयो भने तपाईँहरूले तुरुन्तै चाहिँ एउटा गुनासो समिति सुनाइ समिति हामीसँग छ, सुझाव पेटिका छ, सुझाव पेटिकमा तपाईँहरूले आफ्नो सल्लाह सुझावसहित त्यसको लिखित रूपमा दिनुहोला अथवा चाहिँ त्यस्तो कुनै काहीँ के भयो भने हाम्रो चाहिँ अब अहिले जुन हाम्रो चाहिँ एफएममा रेडियो कार्यक्रम छ तपाईँहरूले प्रतिक्रिया त्यहाँ पनि दिन सक्नुहुनेछ र हामीलाई प्रत्येक वडामा प्रत्येक वडाध्यक्षलाई तपाईँले सहयोग गरेर चाहिँ यो योजना छनौट गर्ने कुरा नीति तथा कार्यक्रम बनाउने कुरामा सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा पनि लिएको छु, अनुरोध पनि गर्न चाहन्छु। नीति कार्यक्रम तथा बजेट निर्माणको क्रममा नागरिकहरूको सहभागिता हुने व्यवस्था छ। यसका लागि प्रत्येक टोल टोलमा जनप्रतिनिधिहरू पुगेर परिषद सञ्चालन गर्ने गरिन्छ। यद्यपि विभिन्न टोलका नागरिकहरूलाई हामीले प्रतिनिधिमूलक रूपमा सोधेका छौँ, गाउँपालिकाले आगामी आर्थिक वर्षमा के कस्ता नीति र कार्यक्रम ल्याउनु पर्छ त? अब प्रस्तुत गर्छौ नागरिकहरूको विचार नागरिकहरूकै आवाजमा। मेरो नाम विकास राई हो, सुशीला गाउँपालिका वडाबाट। गाउँपालिकाले आफ्नो निजीगत कार्यक्रममा जनतालाई अब कृषि पर्यटन यी चिजहरूमा अलिकति चाहिँ नि व्यवसायीकरण गर्न र त्यसमा नयाँ नमुना कामहरू चाहिँ अगाडि बढाउने गरी नीति तथा कार्यक्रमहरू ल्याउँदा अत्यन्तै उत्तम हुने थियो र कृषि व्यवसाय र पर्यटन विषयहरू र अन्य समग्र सबैमा चाहिँ एकदमै ब्यालेन्स गरेर चाहिँ नीति तथा कार्यक्रम चाहिँ बडो राम्रो हुन्छ भन्ने हामी नागरिकहरूको चाहिँ एउटा बात पनि हो। अब यसमा चाहिँ शैक्षिक चाहिँ हाम्रो पाटोमा चाहिँ होइन अलिकति अब हाम्रो लगानी त राम्रो छ तर अलिकति गुणस्तरमा चाहिँ अलिकति बढी ध्यान दिएर चाहिँ यसलाई अलिकति गुणस्तरमा अघि लानु सक्यो भने स्वास्थ्य पनि हाम्रो राम्रो हुने र अब स्वास्थ्य अलिकति चाहिँ विषम परिस्थितिमा अलिकति स्वास्थ्यलाई पनि ध्यान दिनुपर्ने स्थितिहरू छ र विशेष गरी मैले कृषि र अब अलिकति व्यावसायिक विकल्पमुखी भन्दा पनि परिणाममुखी चाहिँ नीति तथा कार्यक्रमले अगाडि बढाउँदा चाहिँ अत्यन्त राम्रो हुन्छ र यसलाई विकासको लागि एउटा सुपथ बन्न सक्छ भन्ने हाम्रो सबै नागरिकहरूको अहिले मतामतको एउटा बुझाइ पनि हो। कृषिमा अलिकति ध्यान दिएर चाहिँ कृषिले अलिक आर्थिक नीतिको प्रकार पनि हुँदा राम्रो हुन्छ भन्ने हाम्रो भन्छ। मेरो नाम लक्ष्मी दर्जी, जिल्ला गाउँपालिका वार्ड नम्बर 3 डाँडा गाउँ। हजुर, मैले सुझावहरू टिपेछु। मुख्यत महिला सक्षम र सबल बन्नका लागि र सशक्त बन्नका लागि आर्थिक मजबुत बन्न जरुरी हुन्छ। मौसम अनुसारको बिउ बिजन वितरण तथा मल उचित सिँचाइ, पशुपालन तथा उचित बजारीकरण तथा एक गाउँ एक उत्पादन तथा उचित व्यवस्थापन, महिला तथा दलित शिव विकासको व्यवस्थापन, दलित महिला बालबालिका तथा विधवा विधवाको सुनिश्चित गरी उचित रोजगार तथा तालिमको व्यवस्था, प्रत्येक स्वास्थ्य सक्षमसम्म बाटोको स्तर वृद्धि गरी 12 महिना तथा 24 घन्टा एम्बुलेन्स सेवा, चाँडै प्रत्येक नागरिक तथा सुत्केरी सेवाको लागि सेवामुखी र नागरिकमुखी बनाउनु पर्ने, आइतमा विविध रोजगार महामारी जस्ता कारणहरूलाई जनचेतना जगाई उचित व्यवस्थापन गर्नुपर्ने, 1000 दिनको आमा तथा बच्चाको स्याहारमा उचित व्यवस्थापन गर्ने, हरेक नागरिकको दक्षताको सूची तयार गरी गाउँपालिकामा सञ्चालित हुने योजना तथा आयोजनाहरू स्वरोजगार बनाउने, युवा स्वरोजगार, महिला स्वरोजगार तथा दलित स्वरोजगार जस्ता कार्यक्रमलाई बढावा दिने। धन्यवाद। तकमान घले, सिसुला गाउँपालिका वार्ड नम्बर 5 जन्म भई यहीँको चाहिँ स्थानीयवासी। मेरो विचारमा चाहिँ अब गाउँपालिकामा रहने स्थानीय जनताहरूको लागि सर्वप्रथम त आधारभूत आवश्यकताहरू के हुन् त्यसलाई पहिचान गरेर यसको सम्बोधन गर्न जरुरी छ र मलाई लागेको कुरा चाहिँ के हो भने यो आउने आर्थिक वर्षमा चाहिँ
मेरो एक दुईवटा चाहिँ कुराहरू मेरो सुझाव हुनेछ हाम्रो स्थानीय सरकार जो नेतृत्व गर्दै साथीहरूसँग. मैले गरिबसँग पालिका कार्यक्रम एउटा चाहिँ यो चाहिँ समावेश गरेर हामीले कार्यक्रमै बनाउने, त्यसलाई कार्यक्रम नै जनस्तरमा लाने, त्यसलाई एउटा समिति बनाएर जो अहिले हाम्रो चाहिँ भौतिक पूर्वाधार समिति, सामाजिक समिति, शिक्षा समिति यो गए जस्तै गरेर गरिबसँग पालिका कार्यक्रम एउटा समिति बनाएर हामीले मुभ गर्ने गाउँमा टोल टोलमा गएर यसको चाहिँ आधारभूत आवश्यकताहरूलाई पहिचान गरेर त्यसको परपूर्ति कसरी गरिन्छ भनेर चाहिँ पहिचान गर्ने सबभन्दा ठुलो कुरा, अनि त्यसको चाहिँ समाधान गर्नेतिर चाहिँ जानुपर्दछ जस्तो लाग्दछ. र अर्को कुरा मेरो के हो भने विपदमा स्थानीय सरकार यो पनि राख्नुपर्छ जस्तो मलाई लाग्छ. हाम्रो चाहिँ गाउँपालिकामा जतिखेर पनि आपद परिरहेको हुन्छ, विपद परिरहेको हुन्छ, यो पनि एउटा समिति मार्फतै परिचालन गर्न सक्यो भने त्यहाँको चाहिँ जनताहरूले केही सुरक्षित महसुस गर्न सकिन्छ कि भन्ने मलाई लागेको छ. र सर्वप्रथम त के हो भने स्थानीय नागरिकहरूको सबभन्दा ठुलो समस्या भनेको आधारभूत आवश्यकता नै हो. त्यसमा स्वास्थ्य, शिक्षा, खानेपानी, आवास यी इत्यादि कुराहरू पर्छ. यो कुराहरू पुरा भयो भने मात्रै समुन्नत गाउँपालिका बन्न सक्छ. कार्यक्रममा अब साताको प्रश्न स्तम्भ राख्ने बेला भएको छ. सबैभन्दा पहिले अघिल्लो साताको प्रश्न र उत्तरको कुरा गरौँ. अघिल्लो साता सोधिएको प्रश्न थियो, कोरोना संक्रमणबाट बच्न के कस्ता सावधानी अपनाउनु पर्दछ. यो प्रश्नको सही जवाब हो विकल्प नम्बर 4 माथिका सबै, अर्थात् भिडभाडमा नजाने, अनिवार्य मास्क लगाउने र साबुन पानीले मिची मिची हात धुने. यो प्रश्नको जवाफ 21 जना श्रोताहरूले मिलाउनु भएको छ. जवाफ मिलाउनेहरू मध्ये गोला प्रथा गर्दा छनोटमा पर्नु भएको छ अर्जुन चर्माकार, सडानन्द नगरपालिका 4 दिङला भोजपुर. अर्जुनजी तपाईँलाई हार्दिक बधाई. तपाईँले पाउनुहुने ब्यालेन्स तपाईँको मोबाइल नम्बरमा पठाइदिनेछौँ. अब आजको लागि प्रश्न सुन्नुहोस् र जवाब पठाउनुहोस्. प्रश्न यस प्रकारको छ, आगामी आर्थिक वर्षको लागि चिचिला गाउँपालिकालाई सङ्घीय सरकारबाट कति बजेट प्राप्त भएको छ. विकल्पहरू, विकल्प नम्बर 1 16 करोड 78 लाख, 2 16 करोड 77 लाख, 3 16 करोड 79 लाख र 4 16 करोड 80 लाख. यो प्रश्नको जवाफ पठाउन तपाईँको मोबाइलको म्यासेज बक्समा गएर चिचिलाको सी लेख्नुहोस्, एक स्पेस दिएर सही जवाफ कुन नम्बरमा छ त्यो नम्बर लेखेर आफ्नो नाम र ठेगाना सहित 98525-58194 पठाउनुहोस्. जवाफ पठाउने नम्बर पुनः सुन्नुहोस्, 98525-58194. सही जवाफ पठाउनेहरू मध्ये गोला प्रथा गरी एकजनालाई 100 रुपियाँको रिचार्ज ब्यालेन्स उपलब्ध गराउनेछौँ. यी प्रसङ्गमा कुरा गर्दा गर्दै आजको कार्यक्रमको निर्धारित समय सकिने लागेको छ. आजको कार्यक्रम सुनेर तपाईँलाई कस्तो लाग्यो? कुनै प्रश्न, जिज्ञासा तथा सुझावहरू छन् भने हामीलाई सिधै सम्पर्क गर्न सक्नुहुनेछ. हाम्रो सम्पर्क नम्बर हो 98163-00999 र 98451-59349. हवस् त, आजको कार्यक्रमबाट कार्यक्रम उत्पादन टोलीका राजमान राई र ध्यानकुलुङ सहित म प्रस्तुता विमला गुरुङ पनि बिदा चाहन्छु. तपाईँको समय सुरक्षित रहोस्, स्वास्थ्य बनोस्. नमस्कार.